सदस्य हुनुहुन्छ नारायण सुलदाई, उहाँलाई पनि आफ्नो शुभकामना मन्तव्य तथा जीवन क्रियामा सहभागी भइदिनको लागि अनुरोध गर्छु। धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, सरदय संस्थापक अध्यक्षज्यू, फोटो पत्रकार समूहका जसले दुःखका साथ फोटो पत्रकारहरूलाई सङ्गठित गर्ने जमर्को गर्नुभयो, पूर्व अध्यक्षज्यूहरू, फोटो पत्रकार महासङ्घ अध्यक्ष, उपाध्यक्ष, सचिवज्यू र सम्पूर्ण फोटो पत्रकार समूहका साथीहरूमा धादिङ शाखा तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। मभन्दा धेरै अग्रज दाईहरू यहाँ हुनुहुन्छ, उहाँहरूले धेरै फोटोग्राफी फोटो पत्रकारिताको विषयमा कुरा गरिसक्नु भएको छ, अझ महासङ्घ अध्यक्ष पनि हुनुहुन्छ, त्यस कारणले मैले फोटोग्राफीको विषयमा आफ्नो भनाइ राख्न त्यति धेरै सान्दर्भिक ठानिनँ। तर पनि म फर्स्टमा रहेर मैले अनुभव गरेका एक दुईवटा कुराहरू सेयर गर्न मन लाग्यो, मात्र फोटो पत्रकार महासङ्घ र फोटो पत्रकार समूहको विषयमा। म फोटो पत्रकार महासङ्घको अहिले सदस्य पनि छु, सदस्यको दायराभन्दा बाहिर एउटा स्वतन्त्र व्यक्ति भएर अथवा फोटो पत्रकार भएर मैले अभिव्यक्ति दिँदाखेरि राष्ट्रिय फोटो पत्रकार समूहको सदस्य हुँदा जुन गर्व अनुभूति हुन्थ्यो, अहिले फोटो पत्रकार महासङ्घ हुँदा त्यो अनुभूति गर्न सकिरहेको छैन। किनभने फोटो पत्रकार महासङ्घमा हामी सबै गोलबन्द हुन सकेनौँ, त्यो गोलबन्द हुन किन सकेनौँ? हुनसक्छ महासङ्घमा अहिले जानुभएका नेतृत्वमा व्यक्तिगत समस्या हुनसक्छ, हरेक व्यक्तिका हरेक प्रविधिहरू हुनसक्छन्, ती कमी कमजोरीहरूलाई हामी सबै मिलेर संस्थागत ढङ्गले अन्त्य गरौँ। हुनसक्छ नेतृत्व चेन्ज गरेर महासङ्घ अगाडि बढ्छ भने त्यतातर्फ पनि ध्यान दिउँ, तर हामी सबै पत्रकार फोटो पत्रकारहरूको साझा संस्था फोटो पत्रकार महासङ्घ हो भन्ने ढङ्गले महासङ्घलाई अगाडि बढाउन म सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई आग्रह गर्छु। धादिङ शाखाको तर्फबाट हामी धादिङ शाखा बनाउनका लागि ध्रुव दाई, हरि दाई, प्रदीप दाई सँगै जानुभयो, एउटा उत्साह देखाउनु भयो। हामी मफस्लमा बसेर फोटो पत्रकार गरिरहेका थियौँ, एउटा सङ्गठित भएर जिल्ला शाखा बनाउने जुन उत्साह प्रदान गर्नुभयो, महासङ्घ बनाउने लक्ष्य हो भन्नुभयो, एकदम राम्रो। पत्रकार महासङ्घ जस्तै यो शक्तिशाली बन्छ भन्नुभयो, र हामीले क्रियाकलाप धारीमा हेर्नुहुन्छ भने पत्रकार महासङ्घले भन्दा बढी एक्टिभिटिज देखाइरहेका छौँ। हामीले जिल्ला स्तरमा 4 कार्यक्रम गरिसकेका छौँ, तर केन्द्रमा फोटो पत्रकार समूह जम्न सकेन महासङ्घ बनेपछि। यो हुनका पछाडि नीतिगत रूपमा केही समस्या पनि देखेको छु। फोटो पत्रकार समूह जसले शाखाहरू जन्मायो, जुन धेरै अनुभव सँगालेका फोटो पत्रकार जन्माउने जन्मदाताहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई महासङ्घ बनाउँदाखेरि जुन विधानगत रूपमा अथवा कसरी अगाडि बढाउने भन्ने विषयमा राय सल्लाह लिन कमजोरी पो भयो कि? ती कमजोरीका पाटाहरूलाई आत्मसमीक्षा गर्दै संस्थागत ढङ्गले फोटो पत्रकार समूहलाई सम्मानजन ढङ्गले यो महासङ्घ हाम्रो हो भन्ने वातावरण क्रिएट गरिनुपर्छ। म फोटो पत्रकार महासङ्घको सदस्यको नाताले यो हाम्रो लिडरसिप महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, म बैठकमा बारम्बार भन्ने गर्छु, खोइ त तपाईँहरू एकता भएको, एकता नभइकन फोटो पत्रकार महासङ्घ कसरी जम्न सक्छ? हामीले सदस्यता नपाएको नवीकरण नगरेको कति भयो, नवीकरण गर्ने कुरा कहाँ पुग्यो, यो बारम्बार मैले मिटिङमा उठाउने गरेको छु। सायद हुनसक्छ हाम्रो नेतृत्वमा पनि एकताको कमजोरीको महसुस भएको हुनुपर्छ, त्यसका निम्ति उहाँहरू पनि चिन्तित भएको हुनुपर्छ, र सबै पत्रकारहरूलाई गोलबन्द गराउनु उहाँहरूको दायित्व पनि हुनेछ। यति आफ्नो मनमा लागेको 2 भन्दै अब मैले नीतिगत कुरामा गइनँ, फोटो पत्रकारको इतिहासको विषयमा गइनँ, विश्व फोटो पत्रकार फोटोग्राफर दिवसको विषयमा मेरा सिनियर दाईहरूले त्यो कुरा राख्नुहुन्छ, यति भन्दै बिताउँछु। हस्त धन्यवाद।